नमस्कार, स्वागत छ तपाईहरुलाई रिताज किचनमा। आज हामीले तिहारको रोटी अन्तर्गत फिनी रोटी र छठमा चढाइने खाजा मिठाईको रेसिपी एउटै भिडियोमा लिएर आएका छौं। आशा छ तपाईहरुलाई अवश्य पनि मन पर्नेछ। आजको यो भिडियो हेर्दासम्म यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि गरिदिनु होला अनि साथसाथै बेल आइकन पनि दबाइदिनु होला। त्यसो गर्दाखेरि हाम्रो नयाँ भिडियोको सबै नोटिफिकेसन तपाईहरुलाई आउँछ। आउनु सुरु गरौं आजको रेसिपी। आजको रेसिपी बनाउनलाई सबैभन्दा पहिला त हामीले आटा मुस्नु पर्ने हुन्छ। 500 ग्राम आटा लिनुस् र अनि त्यसमा 50 ml जति घिउ अथवा तेल एड गरिदिनुस्। त्यसपछि तपाईले सुक्खै तेल र आटालाई राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गर्दाखेरि रोटी एकदमै क्रन्ची र क्रिस्पी बन्छ। त्यसैले यो स्टेप एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि तपाईले थोरै पानी एड गरेर सुक्खा रोटीको आटा मुसे जसरी नै यो आटालाई पनि मुस्नु पर्ने हुन्छ। यसमा एकदम थोरै पानी एड गरेर एकछिनसम्म लगभग तपाईले 5-7 मिनेटसम्म यो आटालाई मुस्नु पर्ने हुन्छ। यसरी आटा मुस्दाखेरि आटा एकदमै नरम र सफ्ट बन्छ। त्यसपछि यसलाई हामीले एउटा प्लास्टिकले छोपेर अनि एकछिन रेस्ट गर्नलाई छोडिदिनु पर्ने हुन्छ। अब आउनुस् हामी फटाफट साटा बनाएर तयार पारौं। साटा बनाउनलाई सबैभन्दा पहिला त तपाईले 100 ml जति तेल अथवा घिउ लिनु होला अनि त्यसमा 100 ग्राम नै चामलको पिठो एड गरिदिनु होला। चामलको पिठो र तेललाई राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ अनि हामीले यो साटालाई रोटी बेल्दाखेरि लेयरमा लगाएर बेल्नु पर्ने हुन्छ। अब आउनुस् हामी फटाफट चास्नी पनि बनाएर तयार पारौं। 250 ग्राम चिनीमा 125 ml पानी एड गरिदिनु होला र त्यसपछि चिनी पग्लुन्जेलसम्म हामीले यसलाई पकाउनु पर्ने हुन्छ। आज हामीले फिनी रोटीको साथसाथै खाजा मिठाई पनि बनाउँदै छौं। खाजा मिठाईलाई हामीले चास्नीमा डुबाउनु पर्ने हुन्छ। त्यसैले गर्दा आजको यो चास्नी एकदमै पातलो चास्नी बनाउनु होला। तपाईले यसलाई धेरै बेर पकाउनु बिल्कुल पनि आवश्यक छैन। तपाईले यसलाई चेक गर्नु होला र हातमा हल्का तार जस्तो बनिन थालेपछि यसलाई रेडी भएको मानिन्छ। अब हामीले यो चास्नीमा थोरै सुकमेलको धुलो एड गरिदिन्छौं। यो बिल्कुल अप्सनल हो। यदि तपाईलाई मन पर्छ भने एड गर्नु होला, मन पर्दैन भने नहाल्दा पनि हुन्छ। अब आउनुस् हामी पिठो हेरौं त। हामीले यो पिठोलाई मुसेर 20 मिनेट जति रेस्ट गर्न राखिदिएका थियौं। यो पिठोलाई तपाईले एउटा टेबलमा निकाल्नुस् र अनि त्यसपछि यसलाई फेरि एकपटक राम्रोसँगले मुसिदिनु होला। यसरी मुस्दाखेरि आटा एकदमै सफ्ट हुन्छ र रोटी बेल्न एकदमै सजिलो हुन्छ। अब यो पिठोलाई तपाईले 2 अथवा 3 भागमा बाँडिदिनु होला र त्यसपछि हरेक भागलाई तपाईले राम्रोसँगले मुसेर अनि गोलो बनाएर बेल्न सुरु गर्नुपर्ने हुन्छ। तपाईले यसलाई लाम्चो गरेर बेल्न सुरु गर्नु होला। रोलिङ पिनलाई सेन्टरबाट बाहिरतिर धकेल्दै तपाईले यसलाई बेल्दै जानुपर्ने हुन्छ। यसको साइज तपाईले सकेसम्म ठूलो बनाउनु होला र यसलाई पातलो पनि बेल्नु पर्ने हुन्छ। त्यसपछि हामी यसमा थोरै गरेर साटा लगाउन सुरु गर्छौं। साटा लगाउनलाई तपाईले भिडियोमा देखाए जसरी नै एउटा ब्रश प्रयोग गर्न सक्नुहुन्छ। यदि ब्रश छैन भने तपाईले हातैले पनि एकदमै इभन हुने गरी सबैतिर राम्रोसँग यसलाई लगाउनु होला। त्यसपछि मात्रै हामीले यसलाई बिस्तारै रोल गर्दै जानुपर्ने हुन्छ। भिडियोमा देखाए जसरी तपाईले तलबाट बिस्तारै रोल गर्दै अनि माथितिर लैजानु होला। सकेसम्म यसलाई इभनली रोल गर्नु होला। त्यसो गर्दा राम्रो रोटी बन्छ। यसलाई रोल गरिसकेपछि अनि हामीले यसलाई लगभग 1 देखि 1.5 इन्चको साइजमा हामीले यसलाई काट्न पर्ने हुन्छ। तपाईहरुले यो रोललाई यसरी काटिसकेपछि अनि अब आउनुस् हामी यसलाई फटाफट बेल्न सुरु गरौं। बेल्दाखेरि तपाईले बेल्नालाई सेन्टरमा राखेर बाहिरतिर पुश गर्नुपर्ने हुन्छ। पहिला यसलाई हामीले लाम्चो बनाएर बेल्न पर्ने हुन्छ। त्यसपछि हामीले यसको चौडाइ भागमा पनि बेल्न पर्ने हुन्छ र यसलाई हामीले फ्ल्याट एकदमै चौडा खालको आकार दिनुपर्ने हुन्छ। त्यसपछि हामीले चक्कुले यसलाई काटेर यसमा मार्क लगाउनु पर्ने हुन्छ। अब यसरी तपाईले 5-7 वटा रोटी पहिले बेलेर साइडमा राख्नुस् अनि त्यसपछि मात्रै हामीले यसलाई तेलमा छान्न पर्ने हुन्छ। अब आउनुस् हामी फटाफट खाजा पनि बेलेर तयार पारौं। खाजालाई हामीले बेल्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यसलाई हामीले लाम्चो गरेर बेल्न पर्ने हुन्छ। यसलाई हामीले साइड वाइज चौडा हुने गरी बेल्न हुँदैन। आटा त्यही नै हो, डो त्यही नै हो, तर यसलाई बेल्दाखेरि तपाईले लाम्चो हुने गरी बेल्नु होला र त्यसपछि हामीले खाजा र फिनी रोटीलाई एकैचोटी फ्राई गर्न सुरु गर्छौं। अब आउनुस् यसलाई फटाफट फ्राई गर्न सुरु गरौं। फ्राई गर्नलाई सबैभन्दा पहिला त तपाईले एउटा कराईमा 1 लिटर जति तेल लिन पर्ने हुन्छ। तेललाई मिडियम हाई हिटमा तताउनु होला अनि त्यसपछि
यसमा एक एक गरेर तपाईले फिनी रोटी एड गरिदिनु होला फिनी रोटी तेलमा एड गर्ने बित्तिकै आफै माथि माथि तैरेर आउन थाल्छ अनि त्यसपछि तपाईले साइडमा अर्को पनि एड गरिदिन सक्नुहुन्छ यदि तपाईसँग एकदमै ठुलो कराई छ भने तपाईले एकैचोटीमा 3-4 वटा पनि पकाउन सक्नुहुन्छ तपाईले यसलाई एक साइडमा 1 देखि 1.5 मिनेटसम्म पकाउनु पर्ने हुन्छ र त्यसपछि यसलाई फर्काएर फेरि अर्को साइडमा पनि 1 देखि 1.5 मिनेट पकाउनु होला फिनी रोटी पकाउन कति पनि समय लाग्दैन तपाईले भिडियोमा देख्न सक्नुहुन्छ रोटीमा एकदमै राम्रोसँगले एयर पकेट्सहरु बनेको छ यस्तो फिनी रोटी एकदमै क्रन्ची हुन्छ र खान एकदमै मजा आउँछ अब यो फिनी रोटीलाई तपाईले एउटा पेपर टावलमा निकाल्नु होला र त्यसपछि हामी खाजा मिठाई पनि फ्राई गर्न सुरु गर्छौं खाजा मिठाई तेलमा एड गरिदिनु होला र त्यसपछि तपाईले सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको यसको पत्र हामीले खोल्नु पर्ने हुन्छ तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले एउटा सिङ्का लिएर यसको पत्र खोल्ने प्रयास गरिरहेका छौं यो खोल्नलाई त्यति सजिलो हुँदैन तर तपाईले यसलाई बिस्तारै एक साइडबाट खोल्न सुरु गर्नुभयो भने तेल भित्र पस्न थाल्छ र तेलले आफै खोल्न थाल्छ त्यसैले एकछिन 1-आधा मिनेट तपाईलाई समय लाग्न सक्छ सुरुमा अलिकति अप्ठ्यारो भए जस्तो हुन्छ तर बिस्तारै यसलाई प्रयास गर्नुभयो भने तपाईले यसलाई सजिलै खोल्न सक्नुहुन्छ तपाईले भिडियोमा देख्न सक्नुहुन्छ हामीले यसलाई खोलिदिएका छौं यसरी खोलेपछि तेल भित्रसम्म पस्छ र अनि त्यहाँदेखि लेयर बन्छ यसरी नै तपाईले अरु सबै खाजाहरु तपाईले फ्राई गरेर निकाल्नु होला यो खाजा मिठाईलाई तपाईले पेपर टावलमा निकालेर एकछिन सेलाउनलाई छोडिदिनु होला अनि त्यसपछि तपाईले यसलाई सुगर सिरपमा डुबाउनु पर्ने हुन्छ यदि तपाईलाई धेरै गुलियो मन पर्दैन भने भिडियोमा देखाएसरी एक साइडमा मात्रै डुबाउनु होला र त्यसलाई एकछिन रेस्ट गर्नलाई छोडिदिनु होला यदि तपाईलाई बढी गुलियो मन पर्छ भने तपाईले यसलाई दुवै साइडमा डुबाएर अनि यसलाई एकछिन सुक्नलाई साइडमा राखिदिनु होला कुनै ठाउँमा यो खाजा मिठाईलाई पुरै सिरपमा डुबाएर निकाल्ने चलन छ तपाईहरु पनि फिनी रोटी र खाजा मिठाईको रेसिपी यसरी नै बनाउने प्रयास गर्नु होला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला तपाईहरुलाई आजको भिडियो मन पर्यो हैन त त्यसो भए लाइक कमेन्ट र शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला अर्को रेसिपी लिएर फेरि आउने छौं आजलाई धेरै धेरै धन्यवाद